दर्शक वृन्द नमस्कार नेपाल लाइभ ब्रिफिङमा यहाँलाई स्वागत छ म डिबी खड्का समसामयिक विषयमाथि विश्लेषण गर्ने क्रममा आज हामीले प्रदेश पाँचको राजधानी र रा नामाकरण गर्ने क्रममा प्रदेश सभामा देखिएका दृश्यहरूलाई यहाँहरूमा प्रस्तुत गर्दैछौँ त्यहाँ कुर्सी टेबल तोडफोडका आँखा बिजाउने दृश्यहरू पनि देखिए र तनावमा पनि मुस्कुराउन सक्ने सभामुखपूर्ण घरतीको स्वभाव पनि कुल हुन नसकेका आन्तरिक मामला तथा कानुन मन्त्री कुलप्रसाद केसी पनि देखिए र समन्वयकारी मानिने शङ्कर पोखरेलको समन्वय क्षमतामाथि प्रश्न उठेको पनि आजको ब्रिफिङमा हामी विस्तारमा यी विषयमाथि प्रकाश पार्दैछौँ बालुवाटार र सानेपामा कोरोना भाइरस पुगेपछि सङ्घीय राजनीति सेलाएको छ यही बेला प्रदेश पाँचको नामाकरण र रा राजधानी तोक्ने प्रक्रिया अघि बढेका कारण राजनीति नै अन्य विषयको छायामा भने परेको छैन सम्बन्धित प्रदेशमै रहनेहरू बाहेकको नजरमा नपर्ने प्रदेशसभा सोमबार भने देश दुनियाँकै दृष्टिमा पर्यो किनभने प्रदेश पाँचको स्थायी राजधानी बनाउने विषय अन्य प्रदेशको जस्तो सरल प्रक्रियाबाट अघि बढेन अस्थायी राजधानी रहेको स्थानकाहरूले स्थायी भइदियोस् भन्ने चाहना राख्नु स्वाभाविक हो त्यसैले जनस्तरबाट यसको विरोध अपेक्षित थियो तर राजनीतिक तहमा समेत यसको स्वीकार्यता कमजोर देखियो प्रतिपक्ष दलले राजधानी तोक्ने क्रममा आफ्नो सहभागिता खोज्नु स्वाभाविक हो तर सत्ता पक्षकै सांसदहरूलाई समेत एक्कासी भएको निर्णय पचाउन मुस्किल पर्यो क्षेत्रीय प्रेमका कारण यसको विरोधमा उत्रिए प्रदेश पाँचमा राजधानी र रा नामाकरणलाई लिएर यो तहको चर्काचर्की देखिनुका अनेक कारण छन् त्यसको सबैभन्दा ठुलो कारण चुनावका क्रममा नेताहरूले दिएको आश्वासन हो आफ्नो ठाउँ राजधानी हुन्छ कि हुँदैन भनेर सन्देह रहेको समयमा रूपन्देहीबाट निर्वाचन लड्ने नेताहरूले त्यही राजधानी बनाउने प्रतिबद्धता व्यक्त गरे त्यसै गरी दाङका नेताहरूले दाङ नै दुवै क्षेत्रबाट प्रतिनिधित्व गर्ने नेताहरू कमजोर छैनन् नेकपाकै तहका नेताहरूको कुरा गर्ने हो भने रूपन्देहीबाट प्रतिनिधित्व गर्ने विष्णु पौडेल पार्टीको महासचिव नै छन् दाङबाट प्रतिनिधित्व गर्ने शङ्कर पोखरेल मुख्यमन्त्री त भइहाले प्रधानमन्त्री केपी शर्मा ओलीका निकटस्थमध्येका एक पनि हुन् यसपल्ट पोखरेलको पल्लाबारी भयो त्यसैले नेकपा अध्यक्ष दयलाई नै मनाएर उनले प्रदेश राजधानी दाङ बनाउने निर्णय लिएर परदेश पुगे रूपन्देही र त्यो आसपासबाट प्रतिनिधित्व गर्ने नेकपाकै नेताहरू बेखुस छन् त्यो बेखुसी दुई दिन दर्शाउन पनि पाए तर सोमबारदेखि पार्टीको हुइप लागेको छ उनीहरूले मुटुमाथि ढुङ्गा राखेर पक्षमा मतदान गर्नेछन् अब हामी बहुबल भर्सेस बाहुबलका कुरा गर्दैछौँ नेकपासँग बहुमत छ यसैको बलमा आफूले चाहेको ठाउँमा राजधानी बनाउने निर्णय गर्न सक्छ त्यसकारण केन्द्रबाट गरिएको निर्णय प्रदेशमा लगेर पारित गर्ने आँट पनि गरे मुख्यमन्त्री पोखरेलले झन्डै झन्डै पार्टीको भन्दा पनि क्षेत्रीय मुद्दा बनिसकेको थियो यो तर क्षेत्रीय मुद्दा बन्ने जोखिम तत्काललाई टरेको छ र फेरि पनि पार्टीको मुद्दा बनेको छ मुख्य प्रतिपक्ष दलमा समेत देखिसकेको क्षेत्रीयता फेरि पार्टीगत अन्तर्विरोध नै पुगेको छ दाङ राजधानी बनाउने विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको स्पष्ट विरोध छ राजधानी रूपन्दै भन्ने शब्दको स्पष्ट उच्चारण गर्न काङ्ग्रेसलाई पनि मुस्किल छ किनकि की यसले राजनीतिक रूपमा हानि गर्नेछ त्यसैले असन्तुष्ट आवाजसँग आवाज, आवाज मिलाउँदै प्रक्रिया गलत भएकाले विरोधमा उत्रिएको बताइरहेको छ प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका नेता वीरेन्द्र कनौडियाले सभामै ठाउँको भन्दा पनि प्रक्रियामा आफ्नो विरोध रहेको बताए प्रस्ताव ल्याउँदा राजनीतिक सहमति खोज्नुपर्ने काङ्ग्रेसको बुझाइ थियो यसो गर्दा दाङ र त्यो आसपासका क्षेत्रमा कुनै पार्टीले हामीले राजधानी ल्याएको भनेर रा भोट माग्न पाउँदैनथे भन्ने काङ्ग्रेसको बुझाइ होला स्थायी राजधानी जस्तो दुर्गामी असर राख्ने विषयमा छलफल हुनुपर्थ्यो भन्ने सकारात्मक चाहना पनि होला काङ्ग्रेसको कनौडिया भन्छन् प्रदेशको राजधानी र रा नामको टुङ्गो लाग्ने दिन खुसीको दिन हुनुपर्थ्यो यस्तो ऐतिहासिक निर्णयको दिन बाहिर निषेधाज्ञा छ तानासा शैलीमा पास गराउन खोजिएको छ के यो लोकतान्त्रिक मूल्यमान् नेता हो नेकपाले एकलौटी रूपमा प्रस्ताव ल्याएको विषयमा लोकतान्त्रिक मूल्यमान नेता खोज्ने काङ्ग्रेस आफैले सभामा लोकतान्त्रिक चरित्र देखाउन सकेन नेकपाले बहुबलका आधारमा अघि बढ्दा उसले बाहुबल प्रयोग गर्यो संसदीय इतिहासमा एउटा नमेटिने कलङ्क धारण गर्यो संसदीय व्यवस्थामा उठेर मौन रहनुको पनि ठुलो अर्थ हुन्छ टेबल ठटाउनुमा पनि बहुअर्थ भेटिन्छ तर काङ्ग्रेसले टेबल ठटाउने होइन फुटाउने नीति अख्तियार गर्यो र संसदीय सभ्यतामाथि प्रहार गर्यो प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले विरोध गरिरहेको थियो त्यो नै प्रशस्त थियो वर्तमान अवस्थामा त्यसको अर्थ नभए पनि इतिहासमा त्यसको ठूलो अर्थ हुन्छ तर काङ्ग्रेसका सांसदहरूले कुर्सी र टेबल तोडफोड गरेर अनर्थ बनाए पालक अब कुरा गरौँ हंसमुख रहन सकेका पूर्ण पूर्णघर्तीको र कुल रहन नसकेका कुलप्रसाद केसीको प्रदेश सभाका दुई पात्र लामो समय सम्झनामा रहनेछन् तर दुवै विपरीत स्वभावका कारण सभाको सुरुवातबाटै प्रतिपक्ष दलका सांसदहरू आक्रोशित छन् नाराबाजी र तोडफोडमा उत्रिएका छन् सभामुख पूर्ण घरतीलाई सभा सञ्चालन गर्न मुस्किल परिरहेको छ दे तर उनमा त्यो तनावपूर्ण वातावरणको कुनै असर देखिँदैन उनले स्वाभाविक रूपमा लिइरहेका छन् त्यस्तो परिस्थितिमा पनि मुस्कुराउँदै ठट्टा गर्दै सभा सञ्चालन गरिरहेका छन् जसको धेरै तर्फबाट तारिफ भइरहेको छ ओहोदामा पुगेपछि दर्शाउनुपर्ने सभ्यता र हुनुपर्ने स्वभावका रूपमा उनको त्यो शैलीलाई लिएको छ त्यही सभामा आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीलाई पनि धेरैले चिन्ने मौका पाए तर उनी नामअनुसार कुल रहन सकेनन् उनी अस्वाभाविक रूपमा आक्रोशित देखिएर उनको पद अनुसारको अपेक्षा गर्न नसकिने स्वभाव प्रकट गरे प्रतिपक्षको विरोध स्वाभाविक थियो उनीहरूलाई मर्यादामा राख्न मर्यादापालक सक्रिय छँदै थिए रोस्टममा पुगेका मन्त्री केसीको मुखबाट अकस्मात निस्कियो हलो हलो यिनीहरूलाई घिसारेर बाहिर निकाल्नुहोस् त अब मुख्यमन्त्री पोखरेलको समन्वय क्षमतामाथि कटाक्षको कुरा गरौँ नेकपाका प्रभावशाली नेता शङ्कर पोखरेल प्रदेश नम्बर पाँचको मुख्यमन्त्री छन् तर उनको प्रभाव राष्ट्रिय राजनीतिमा पनि छ उनले बौद्धिक र समन्वयकारी नेताको छवि समेत बनाएका छन् आफ्नो पार्टीका शीर्ष नेताहरूमा आएको विग्रहलाई जोड्न समेत उनको समन्वयकारी भूमिका थियो तर प्रदेशको नाम र राजधानी राख्ने सवालमा उनले आफ्नो यो छवि कायम राख्न सकेनन् प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका नेता वीरेन्द्र कनौडियाको कटाक्ष बेहोरे उनले कनौडडियाले पोखरेललाई प्रदेशको नाम र राजधानीका विषयमा नेकपाका अध्यक्षदय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको बुइँ चढेको आरोप लगाए प्रदेशकै नेताहरूको स्वविवेक र स्वामित्वमा पुरा हुने काममा एक पार्टीका अध्यक्षदयको बुइँ र वैशाखी टेकेर निर्णय गरिएको भन्दै उनले क्षमतामाथि प्रश्न उठाए प्रमुख प्रतिपक्ष दलका नेता कनौडियाले सभामा बोल्दै प्रदेश र प्रदेशका मुख्यमन्त्री पोखरेल आफैले समाधान गर्नुपर्ने विषयमा राष्ट्रिय नेताहरूको आडमा एक्लौटी निर्णय गरेको भन्दै उनको आलोचना गरे उनले भने मुख्यमन्त्री पोखरेल आफै राष्ट्रिय रूपमा नेतृत्व गर्ने व्यक्ति हुनुहुन्छ समस्या आए समाधान खोज्न सक्ने व्यक्तित्व पनि हुनुहुन्छ तर उहाँले नेकपा अध्यक्ष केपी शर्मा ओली र प्रचण्डको बुइँ चढेर यस्तो निर्णय गर्नुभयो उहाँले आफ्नै राष्ट्रिय समस्यालाई समाधान गर्न सक्ने व्यक्ति आज उहाँले आफ्नै पार्टीका दलका नेता श्रद्धे प्रचण्डजीलाई केपी ओलीजीको बुइँमा चढेर उहाँको बैशाखी टेकेर आज यो गैर प्रजातान्त्रिक तरिकाले गैर संवैधानिक तरिकाले उहाँले त्यो प्रस्ताव ल्याएकोमा हाम्रो आपत्ति छ हामी दाङ होस् या बुटवल होस् या कपिल वस्तु होस् कम से कम त्यसको औचित्य प्रमाणित गर्नु पर्यो के कारणले दाङ के कारणले लुम्बिनी यो बुटवल नहुने एउटा औचित्य प्रमाणित भयो भने प्रदेश पाँचको सभामा पनि तनाव छ र सडकमा पनि तनाव नै छ त्यो तनाव शान्त पारेर मात्रै प्रदेश राजधानी र रा नाम पारित गर्ने मूलमा नेकपा देखिँदैन सोमबारको सभामा भएका प्रस्तुतिले पनि बहुमत भएको नेकपा त्यसैको बलमा पेलेरै अघि बढ्न खोजेको देखिन्छ नेकपा आफैसँग दुई तिहाई सांसद भएकाले अन्य दलसँग सहमति खोजिरहनुपर्ने अवस्था पनि छैन यसैमाथि राजधानीका विषयमा जनता समाजवादी पार्टीले पनि समर्थन जनाइसकेको छ लोकतन्त्रमा बहुबलको अर्थ हुन्छ त्यसैले राजधानी दाङ र नाम लोम्बिने नै हुने निश्चित छ चा। बाहुबल चाहिँ लोकतन्त्रको शत्रु हो त्यसैले काङ्ग्रेसले चाहिँ विरोधको रचनात्मक शैली अख्तियार गर्नुपर्ने देखिन्छ दर्शकवृन्द आजलाई नेपाललाई ब्रिफिङ यति नै आगामी दिनमा पनि यस्तै समसामयिक विषयमाथि विश्लेषणका साथ उपस्थित हुनेछौँ आजलाई बिदा दिनुहोस् नमस्कार